नमस्कार सबैलाई। आजका यस भिडियोमा मैले तपाईहरुलाई युनिट कन्भर्जनको बारेमा सिकाउन गइरहेको छु। युनिट कन्भर्जन भन्नाले जस्तै हामीले मिटरलाई किलोमिटरमा लैजानु या मिटरलाई सेन्टिमिटरमा लैजानु, यसलाई नै हामीले युनिट कन्भर्जन भन्छौं है त। युनिट कन्भर्जनमा हामी मिटर हुन सक्छ, ग्रामलाई किलोग्राममा, अरु युनिटमा कसरी कन्भर्ट गर्न सकिन्छ, यसको सजिलो ट्रिकहरु छन्, त्यसले म सिकाउँछु है त तपाईहरुलाई। युनिट कन्भर्जनको लागि मसँग भएको एउटा सजिलो न्युमोनिक्स तपाईहरुसँग म आज शेयर गर्न गइरहेको छु है त। हाम्रो न्युमोनिक यस प्रकार रहेको छ। पहिलो छ किङ हेनरी डाई बिकज अफ ड्रिंकिङ चकलेट मिल्क। यो बिकज अफ को ठाउँमा यो बी भने चाहिँ हाम्रो बेस युनिट हो है त। बेस युनिट भन्नाले के बुझिन्छ भन्दाखेरि हाम्रो जस्तो ग्राम हुन सक्छ है, ग्राम हुन सक्छ, अर्को मिटर हुन सक्छ। हामी यदि वेट नापिरहेछौँ, मास नापिरहेछौँ भने हाम्रो ग्राम हुन्छन्, यदि लेन्थ नापिरहेछौँ भने मिटर हुन्छ है त। हाम्रो थाहा छ नि बेस युनिट भन्ने कुरा चाहिँ बेस युनिट, यो बेस युनिट हो है। किङ भनेको चाहिँ यो किलो हो है त, यसलाई चाहिँ किलो सम्झिनु। यो भनेको चाहिँ हेक्टो सम्झिनु। यो भनेको चाहिँ हाम्रो डेका, यो भनेको डेका है त। यो भनेको हाम्रो बेस युनिट, जस्तो ग्राम हुन सक्छ, मिटर हुन सक्छ, जिनी हुन सक्छ है त। यो भनेको हाम्रो डेसी, यो भनेको चाहिँ हाम्रो सेन्टी र यो भनेको चाहिँ हाम्रो मिली है त। अब जस्तो हाम्रो लेन्थ हामीले गरिरहेछौँ भने हाम्रो मिटर हुन्छ। अब यो भन्ने किलोमिटर भयो, हेक्टोमिटर भयो, डेकामिटर भयो, डेसिमिटर भयो, अरू मिलिमिटर हुन सक्छ। त्यसरी ग्रामको लागि नि यसरी नै छ है त। अब हामीले कन्भर्जन चाहिँ कसरी गर्ने भन्ने कुरा हुन सक्छ है त। अब हामीले हेरौँ है त, अगाडिबाट हामी पछाडितिर जान्छौँ है। अगाडि भनेको यो ठुलो हो, हाम्रो यो किङ भनेपछि ठुलो भयो है त। यो हाम्रो किङ भनेको ठुलो हुन्छ। ठुलो भएपछि एउटा किङले चाहिँ हाम्रो अब मानव मिटरमा हामीले गरिरहेछौँ भने है, एकचोटि हाम्रो कति स्टेप यता जानुपर्छ एकचोटि म फेरि क्लियरली लेखेँ त। किङ हेनरी डाई बिकज अफ ड्रिंकिङ चकलेट मिल्क है त। हाम्रो मिटर यहाँनिर छ है त। हामी कति स्टेप जानुपर्छ, एक स्टेप, दुई स्टेप, तीन स्टेप है त। त्यसैले हामी तीनटा जिरो थपिदिन्छौँ है त। 1 लेखेर तीनटा जिरो थपेर मिटर लेख्छौँ है त। त्यसै गरी यदि किलोमिटरले हामी हेक्टोमिटरमा लयो भने चाहिँ के हुन्छ अरे, किलोमिटरले हामीले यदि हेक्टोमिटरमा लयो भने कति हुन्छ, एक स्टेप मात्र लैजानु परिरहेछ है। त्यसैले एउटा जिरो राख्छौँ र हामीले हेक्टोमिटर है त, हेक्टोमिटर हामी लेख्छौँ है त। हेक्टोमिटर भयो है त, हेक्टोमिटर लेख्छौँ है त। बुझ्नु छ है। त्यसरी गरेर यदि हामी मिटरलाई सेन्टिमिटरमा लैजानु पर्यो भने के गर्छौँ भन्दाखेरि 1 मिटर लेख्छौँ हामीले। त्यसपछि कति स्टेपमा गइरहेछौँ हामीले, 1 स्टेप, 2 स्टेप, त्यसैले दुईटा जिरो सेन्टिमिटर लेख्छौँ है त। सेम त्यसै गरेर नि यदि हामीले किलोग्रामलाई चाहिँ ग्राममा लैजानु पर्यो भने के गर्छौँ हामीले, किलो यहाँनिर छ, ग्राम चाहिँ यहाँनिर छ है त। कति स्टेप लाग्यो, 1 स्टेप, 2 स्टेप, 3 स्टेप। त्यसैले 1 केजी इजिकल टु 1 2 3टा जिरो ग्राम हुन्छ है त। सिम्पल यसरी छ। यदि तपाईँले भन्नु होला 1 सेन्टिमिटरमा फेरि अब कति ग्राम, 1 सेन्टिमिटरमा कति मिटर होला भनेर तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ है त। यो नै हुन्छ एउटा क्वेसन चाहिँ। यो कसरी गर्छ भन्दाखेरि अब यो सानोबाट हामी यदि ठुलोतिर जान्छौँ भने हामी डिभाइड गर्छौँ है त। सेन्टिमिटर यहाँनिर छ हाम्रो, हेरौँ है त। यहाँनिर किङ हेनरी डाई बिकज अफ ड्रिंकिङ चकलेट मिल्क। सेन्टिमिटर हाम्रो यहाँनिर छ, मिटर हाम्रो कहाँ छ, यहाँनिर छ। एक स्टेप, दुई स्टेप हामी पछाडि गएछौँ, त्यसैले 1/100 गर्छौँ, मिटर हुन्छ है त हाम्रो एन्सर। यसरी हामी गरेर युनिट कन्भर्जनको सबै क्वेसनहरू सजिलै गर्न सक्छौँ।